नमस्कार स्वागत छ फोकस न्यूजमा म धीरज बस्नेत नयाँ विषय फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ गुठी संस्थान जो नेपालकै सबैभन्दा धनी संस्थान हो जोसँग अरबौँ होइन खरबौँको जग्गा जमिन छ तर यसको संरक्षण सम्वर्धन र उपयोग हुन नसक्दा करिब लावारिस जस्तै बन्दै गएको छ गुठीको जग्गाहरू हरेक दिन अतिक्रमण भइराखेका छन् स्वयं सरकार अतिक्रमणमा सक्रिय बनेको छ तर गुठी संस्थान निरीह भएर बसिरहेको छ आजको फोकस न्यूज गुठी संस्थानको खरबौँको जग्गा लाभारिस बन्दै गएको र अरबौँको जग्गा अतिक्रमणमा परेको विषयमा केन्द्रित हुनेछ मध्येकै सबैभन्दा धनी गुठी संस्थानसँग देशभर चौध लाख एकचालिस हजार रोपनी जग्गा छ पहाडमा पाँच लाख एकसठी हजार नौ सय नब्बे रोपनी र तराईमा छैसठी हजार तिन सय तिस बिघा जमिन भएको गुठी संस्थानले यी जग्गाहरूको संरक्षण गर्न सकिरहेको छैन देशभर दुई हजार तिन सय अडचालिस ठाउँमा रहेको राजगुठीको जग्गामा भूमाफियाहरूले समेत आँखा लगाउन थालेका छन् सरकारले पनि उसको जग्गा अतिक्रमण गर्न थालेको छ तर संस्थान केवल निरीह बनेर टुलु टुलु हेरिरहेको छ गुठी संस्थानसँग अहिले देशभरका उनासत्तरी जिल्लामा चौध लाख एकचालिस हजार रोपनी जग्गा रहेको पाइएको छ जसमध्ये पहाडमा पाँच लाख एकसठी हजार नौ सय नब्बे रोपणी र तराईमा छेसठी हजार तीन सय तिस बिगा जमिन छ गुठी संस्थानले हेर्ने राजगुठी अन्तर्गतका जग्गाको सङ्ख्या दुई हजार तिन सय अडचालिस रहेको छ काठमाडौँमा छ सय पचास ललितपुरमा तीन सय एक र भक्तपुरमा एक सय एकसठी गरी उपत्यकामा मात्र एघार सय बाह्रवटा राजगुठी छन् धनुषामा आठ सय पचहत्तर बिरगन्जमा तीन सय बिस र सिराहामा दुई सय चौन्न गुठी छन् बैसठी जिल्लामा राजगुठीका देवीस्थल छन् गुठी संस्थान अन्तर्गत भारतमा पनि बद्रिनारायण र केदारनारायण गरी दुईवटा गुठी छन् ती गुठी अन्तर्गतका सम्पत्ति पनि गुठी संस्थानका हुन् अतिक्रमणका कारण अब आफूसँग आफ्नो लगत अनुसारको जग्गा कहीँ पनि नरहेको गुठी संस्थान बताउँछ दुई हजार छ्यालिस सालको प्रथम जनआन्दोलनपछि गुठी संस्थानको जग्गाको व्यापक अतिक्रमण भएको थियो पछिल्लो समय अतिक्रमणको दर केही कम भए पनि अहिलेसम्म कति जग्गा अतिक्रमण भयो भन्ने यिन तथ्याङ्क संस्थानसँग छैन कतिपय गुठीका जग्गा गैरकानुनी रूपमा हडपेर व्यक्तिका नाममा लालपूर्जा बनाइएको छ संस्थानले यसरी व्यक्तिका नाममा बनाइएका लालपूर्जा बदर गर्न कानुनी कारवाही गर्न सक्ने भए पनि त्यस्तो घटना निकै कम छ साधन र स्रोत अभावमा संस्थान परम्परागत तरिकाले लगत राख्ने अभिलेख सुरक्षित गर्ने र नगद रकम संरक्षण गर्नेमा मात्र सीमित छ गुठीका अतिक्रमित जग्गा फर्काउने र भएका जग्गा जोगाउने सामर्थ्य संस्थानसँग छैन अर्बौंको जग्गा अतिक्रमण हुँदा संस्थानलाई समस्या भएको प्रवक्ता सरोज थपलिया बताउँछन् जग्गा अतिक्रमण र पाउनुपर्ने रकम सरकारबाटै नपाउँदा मठ मन्दिर बनाउन पूजाआजा गर्न जात्रा र पर्व सञ्चालन गर्न नै कठिन भएको उनले बताए मुख्य उद्देश्य भनेकै पर्व पूजा जात्रा यिनीहरू जुन सञ्चालन गर्ने भनेको छ होइन अलिअलि केही हिसाबमा चाहिँ शैक्षिक गुठी पनि छ विद्यालय सञ्चालन गर्ने विद्यार्थीहरूको भोजनको छात्रवृत्ति छ केही अस्पताल गुठी पनि छन् होइन त्यो एउटा चाहिँ नोमिनल भयो ठुलो रूपमा चाहिँ धर्म संस्कृतिकै कुराहरू छन् धार्मिक सांस्कृतिक सम्पदाहरूको कुरा छन् होइन त्यो सांस्कृतिकको चाहिँ जुन हाम्रो चाहिँ अमूर्त सम्पदाहरू हामीले विशेष जोड दिने भनेको अमूर्त हो अमूर्त सम्पदाहरूको चाहिँ सञ्चालन र व्यवस्थापन जुन गर्नुपर्ने छ त्यसको लागि तपाईँले पर्याप्त रकम समय सापेक्ष दिनु पऱ्यो नि एउटा पुजारीलाई कतिसम्म चाहियो एउटा महन्तलाई कति दिनु पर्यो कामदारलाई कति दिनु पर्यो भन्दाखेरि अहिले महिनाको चाहिँ तपाईँको पाँच सय हजार दुई हजार दिएर काम गर्ने भनेको गाह्रो छ नि गुठी संस्थानका अनुसार बालाजुमा तिन रोपनी चुच्चेपाटीमा पाँच रोपनी मनमैजुमा छ रोपनी त्रिपुरेश्वरमा साढे दुई रोपनी बालकुमारीमा दुई रोपनी जग्गा अतिक्रमण भएको छ जनकपुरमा पैँतिस रोपनी जग्गा अतिक्रमण गरेर वैकुण्ठ नगर बस्ती बसाइएको छ बाराको सिमरौनगढमा पनि करिब पैँतिस रोपनी जग्गा अतिक्रमित छ दाङको लम्बीमा पाँच रोपनी जग्गा कब्जा गरिएको छ दाङको घोराई तुलसीपुरमा पनि जग्गा अतिक्रमित भएको छ डोटीको शैलेश्वरी र काठमाडौँको महाकाल मन्दिरको जग्गा लामो समयदेखि कब्जा गरिएको छ स्थानीय तहले गुठीको जग्गा अतिक्रमण हुँदा कुनै ध्यान दिएको छैन स्वयं गुठी संस्थानले पनि यो अतिक्रमण रोक्न तदारुकता देखाएको पाइँदैन तरह का ए ए बरसा, बरसा दे तर संस्थानका प्रवक्ता थपलिया अतिक्रमण हटाउने प्रयास थालिएको दावी गर्छन् अहिले बिचमा अहिले एक वर्ष डेढ वर्षदेखि चाहिँ यो अतिक्रमण हटाउने अभियान चाहिँ अहिले रोकिएको छ तर पहल हाम्रो रोकिया छैन त्यो अहिले पनि भर्खरै हामीले एक डेढ महिना अगाडि पनि मन्त्रालयमा अनुरोध गरेका छौँ मिटिङमा छलफल पनि भइरहेको छ होइन यसलाई चाहिँ अब कस्तो भन्दाखेरि यो निकाय अनुरोध गर्ने भनेको गृहको उसमा पऱ्यो होइन हाम्रो लिआजु मिनिस्ट्री भनेको भूमि सुधार भयो त्यसैले अनि भूमि सुधार मन्त्रालय गृह मन्त्रालय कुट संस्थानको बसेर चाहिँ यसको एउटा चाहिँ कार्ययोजना पनि बनाएको हो पहिला त्यही कार्ययोजना अनुसारै त्यो पहिला भत्किएको पनि कार्ययोजना कार्ययोजनाअनुसारै भत्किया त्यसमा बाँकी रहेको चाहिँ कुराहरू अहिले चाहिँ हामीले अब यो अलिकति चाहिँ वातावरण अलिकति अनुकूल भएपछि यसलाई अभियानकी रूपमा लैजाने भन्ने छौँ अहिले हामीले रोक्नको चाहिँ अतिक्रमण हुन नदिन रोक्नको लागि चाहिँ ै प्रयास गर्ने कुनै कसर बाँकी छैन छैन हुन दिने तीन अर्ब रुपियाँ सञ्चित रहेको गुठी संस्थान त्यही पैसा चलाउने र खेलाउने गरेर बसिरहेको छ आमदानीको प्रशस्त सम्भावना रहे पनि जग्गा परिचालन गर्ने र सरकार र निजी क्षेत्रबाट उठाउनुपर्ने अर्बौं रकम उठाउन पहल गरेको छैन संस्थानले सरकारसँग पैँतिस अर्ब रुपियाँ उठाउन सकेको छैन संस्थान ऐनअनुसार अक्ष कोषको रकम शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा लगानी गर्न पाइन्छ तर संस्थानले भवन बनाएर भाडा लिने कार्यमा आफूलाई सीमित राखेको छ निजी गुठीका गुठियारलाई लगत बुझाउन सूचित गरे पनि त्यसले सार्थक परिणाम दिन नसकेको संस्थानले जनाएको छ गुठी संस्थानले सम्पत्तिको उपयोग त गर्न सकेको छैन नै अतिक्रमण समेत रोक्न सकेको छैन नेता र मन्त्रीकै दबावमा अतिक्रमण मौलाउँदै जाँदा जनकपुरमा मात्रै तिस बिगा जग्गा अतिक्रमणमा परेको छ कैयौँ जग्गा भू माफियाको कब्जामा परेको छ प्रसङ्ग अझै जारी छ हामी सँगै रहनुहोला कार्यक्रममा पुनः स्वागत छ तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ आज हामी कार्यक्रममा गुठी संस्थानको निर्हता र सरकारको हेपा प्रवृत्तिका कारण अरबौँको जग्गा अतिक्रमणमा परेको विषयमा चर्चा गर्दैछौँ देशभर कति जग्गा अतिक्रमण भएको छ भन्ने एकिन रेकर्ड गुठी संस्थानसँग छैन ऊ केवल अनुमानका भरमा हाम्रो यति जग्गा र उति जग्गा अतिक्रमण भयो भनेर भनिरहेको छ अतिक्रमणकारीलाई हटाउने कुनै जुक्ति पनि उसले निकालेको छैन बस ऊ निरीह भएर हेरिरहेको छ यही निरीहताको फाइदा उठाउँदै जनकपुरमा मात्रै तिस बिघा जग्गा अतिक्रमणमा परेको छ मन्दिरको अस्तित्व नै सङ्कटमा पर्ने गरी ठाउँ ठाउँमा गुठीको जग्गामा बस्ती बसालिएको छ हाट बजार स्थल र बस पार्क बनाइएको छ यति मात्रै होइन जनकपुर उपमहानगरपालिकाले गुठीकै जग्गामा कार्यालय बनाएको छ जुन जग्गा प्रयोग गरे बापतको पैसा आजसम्म संस्थानले पाएको छैन जनकपुर धामस्थित अधिकांश मठ मन्दिरका महंत र पुजारीहरूको संलग्नतामा यहाँका अरबौं रुपियाँ बराबरको गुठीका जग्गाहरू बिक्री तथा अतिक्रमण गरेको पाइएको छ गुठी संस्थान शाखा कार्यालय जनकपुरका अनुसार तीस बिगा जग्गा अतिक्रमण भएको छ तर यो तथ्याङ्कको कैयौँ गुन्ना बढी अरबौं मूल्य बराबरको जग्गा भूमाफियाको कब्जामा छ मठ मन्दिरको सयौँ बिगा जग्गा बेचिएपछि कति मन्दिर लोप भइसकेका छन् भने कैयौँ मन्दिरहरू जोखिममा परेका छन् भूमाफियाको सक्रियता र स्थानीय प्रशासनको असहयोगका कारण जनकपुर गुठीलाई आफ्नै जग्गा जोगाउन धौधौ पर्न थालेको छ गुठी संस्थान शाखा कार्यालय जनकपुरमा भएको तथ्यांक अनुसार धनुषाका विभिन्न स्थानमा गरी संस्थानसँग छ हजार एक सय उन्तिस बिगा दुई कट्ठा दस दूर दुई कनमा जग्गा थियो तर गुठी संस्था ऐन बमोजिम जिल्लाका गुठी जग्गाहरूमध्ये तीन हजार छ सय तिहत्तर बिगा दस कट्ठा चार धुर दुई कन्मा व्यक्तिको नाममा रैतान नम्बरी भयो जिल्लामा रहेका मठ मन्दिरहरूको दुई हजार चार सय छप्पन्न बिगाभन्दा बढी जग्गाको संरक्षण गुठी संस्थान र स्थानीय प्रशासनले गर्नुपर्ने दायित्व छ तर संस्थानका कर्मचारी मठ मन्दिरका पुजारी तथा महन्त प्रशासन सुरक्षाकर्मी र राजनैतिक दलका नेता तथा भूमाफियाको संलग्नतामा जिल्लाभरिमा अरबौं मूल्यका सयौं बिगा जग्गा गायब भइसकेको छ गुठी संस्थान शाखा कार्यालय जनकपुरका प्रमुख मनोज शर्मा हालसम्म तिस बिगा सात कठ्ठा अठार धुर जग्गा अतिक्रमण भएको बताउँछन् जनकपुरमा नगर क्षेत्रमा प्रायः यसो सरकारी कार्यालयहरूले विगत नै आज होइन तपाईँको सरकारी सरकारी कार्यालयले त्यो जग्गामा उपभोग गरेर भवन संरचना बनाएर कार्यालय स्थापना गरेर कामकाज गरिरहेको छ यो कुरा नेपाल सरकारलाई पनि थाहा छ हामीले सालै साल यसको चाहिँ लेखाजोखा गरेर हिसाब किताब निकालेर जति निकाले निकालेर चाहिँ अब यो अर्बौँको रकममा मूल्यमा चाहिँ नेपाल सरकारले गोर्खालीर्न गर्नुपर्ने मुआबजा बाँकी छ सरकारी कार्यालयले भोग गरेका जनपरिस्थिति सरकारी कार्यालयले भोग गरेका जग्गाको लगत हेर्दाखेरि र त्यसमा पनि सबैलाई नभनाऊ यो जब तपाईँको पाँच दस पर्सेन्ट केही सरकारी कार्यालयहरूले आफ्नो समयमै आफ्नो नाममा नापुसा गराएर उठाला तिर्न पुऱ्याउनुपर्ने कालिम्पोङको जय दस्तुर उहाँहरूले बुझाएर साल साल सालै उसले बुझाएर उसले आफ्नो रेकर्ड अपडेट अपुडेट गर्नुभएको पनि छ अझै राजनीतिक दलदेखि विभिन्न सङ्घ संस्थाका कार्यालयले पनि मनमौजी जग्गा हडप्ने र किन बेच्ने सम्मको धन्दा चलाएका छन् गुठीको जग्गा हडपेर ठूल्ठूला थुल पक्की संरचना बनाउन होडबाजी चलेको छ जनकपुरमा मन्दिरमाथि नै सङ्कट पैदा हुने अवस्था आएको छ यही कारण तर गुठी संस्थान निरीह भएर रमिता मात्रै हेरिरहेको छ आफूहरूले चाहेर पनि खासै केही गर्न नसकिरहेको गुठी संस्थान स्वीकार छ जनकपुरमा गुठी संस्थानको जग्गा अतिक्रमण मात्रै भएको छैन जग्गा प्रयोग बापत स्वयं सरकारले पैसा समेत दिएको छैन देशभरमै सबैभन्दा बढी जनकपुर उपमहानगरपालिका भित्रको गुठी जग्गा प्रयोग गरे बापतको रकम सरकारले तिर्न बाँकी छ जनकपुरको जग्गा प्रयोग गरे बापत, बापत मात्रै करिब तीस अर्ब रुपियाँ सरकारले गुठी संस्थानलाई दिएको छैन सरकार मात्रै होइन संस्थानले नियुक्त गरेका मठ मन्दिरका महन्त पुजारीने गुठीको जग्गा खरिद बिक्रीमा लागेका छन् मन्दिर जसको उदाहरणका रूपमा तीन महिना अगाडि रत्नसागर मन्दिरका महन्त बैकुण्ठ दासलाई प्रहरीले गुठीको जग्गा कृत्य गरेर बेचेको आरोपमा पक्राउ गरेको थियो महन्त नै भूमाफिया बनेपछि समस्या झन विकराल बनेको सांस्कृतिक सम्पदाको संरक्षणका लागि काम गर्दै आएका जनकपुरका स्थानीय युवा राकेश विक्रम शाह बताउँछन् राजनीतिक खोल ओडेर रा मठ मन्दिरको जग्गा भू माफियाले अपचलन गरेको शाहको भनाइ छ जानकी मन्दिरको भौचलनको लागि त्यतिखेर यहाँको राजा महाराजाहरूले छ हजार बिघा जग्गा जानकी मन्दिरको रहेको थियो त्यो तथ्याङ्क भोजराज घिम्रे एउटा नेपाल सरकारको आधिकारिक केन्द्रीय सचिव स्तरको प्रतिनिधि मण्डलले त्यो तपाईँलाई त्यसको लेखाजोखा अनुसन्धान गरेर एउटा प्रतिवेदन बुझाइसकेका छन् त्यतिमा पनि तपाईँलाई भन्दाखेरि यो छ हजार बिघामा अहिलेसम्ममा त्यो जानकी मन्दिर स्थापनाका पाँच हजार साढे पाँच हजार बिघा जग्गाहरू अतिक्रमण भइसकेको तथ्याङ्क त्यसमा प्रष्ट देखिएको छ राजदेवी मठको सत्ताइस बिघा नौधुर जग्गामध्ये नौ बिघा धुर जग्गा अतिक्रमण भइसकेको छ पाँच वर्षअघि गिरी महन्तको जिम्मेवारीमा आएपछि उनले जग्गा खोज्न थालेका छन् पहिलाका पुजारी र स्थानीय राजनैतिक दलका नेताले मठको जग्गा अतिक्रमण गराएपछि अहिले बस्ती नै बसेको छ यसरी जनकपुरमा गुठीको जग्गा अतिक्रमण हुने क्रम झनै बढ्दै गएको छ तर संस्थान निरीह भएर बसिरहेको छ जो रक्षक उही भक्षक भने जस्तै गरी जनकपुरमा महन्त स्थानीय नेता र कर्मचारीको मिली मिलिमहत्वमा गुठीको जग्गा बेस बिखनसम्म भएको छ भूमाफियाहरू गुठीको जग्गामा सक्रिय बनेका छन् यस्तो प्रवृत्ति रोक्न सहयोग गर्नुपर्ने सरकार स्वयं गुठीको जग्गा अतिक्रमण गरेर बसिरहेको छ संस्थानलाई दिनुपर्ने पैँतिस अर्ब रुपैयाँ नदिएर हेपा प्रवृत्ति देखाइरहेको छ पटक पटक पैसा तिर्न ताकेता गरेको गुठी संस्थानलाई सरकारले कुनै जवाफ दिएको छैन यति ठूलो रकम जोखिममा परेपछि संस्थानले सरकार विरुद्ध नै मुद्दा हाल्ने तयारी गरेको छ संस्थान जोगाउन भए पनि मुद्दा हाल्नै पर्ने अवस्था आएको उसको निष्कर्ष छ देशभर चौध लाख एकचालिस हजार रोपनी जग्गा भएको गुठी संस्थानलाई सरकारले नै निरीह बनाएको छ स्वायत्त गुठी संस्थान सबैभन्दा धनी संस्था भए पनि सरकारकै हेपाहा प्रवृत्तिका कारण निरीह बन्दै गएको छ सरकारले नै ठाउँ ठाउँमा गुठीको जग्गा अतिक्रमण गरेको छ भने सरकारकै सिको गरेर व्यक्तिहरू समेत यसमा सक्रिय बनेका छन् देशभर दुई हजार तीन सय अडचालिस ठाउँमा रहेको राजगुठीको जग्गामा भूमाफियाहरूले समेत आँखा लगाउन थालेका छन् गुठी संस्थान कमजोर हुँदा गुठीका जग्गा अतिक्रमण गर्ने र हडप्ने गतिविधि चलिरहेको छ त्यसलाई रोक्न संस्थानले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन संस्थानका प्रवक्ता सरोज थपलिया अतिक्रमित जग्गाको संरक्षणमा सरकारबाट आवश्यक सहयोग नपाएको गुनासो गर्छन् चुनावका बेला राजनीतिक दलहरूले गुठीका जग्गा व्यक्तिको नाममा गरिदिने भनेर ती जग्गामा बस्न पठाएका कारणले गर्दा नै गुठीको अतिक्रमण बढेको प्रवक्ता थपलिया बताउँछन् अब यसमा कस्तो भइदियो भने मानिसहरूमा गुठीको जग्गा सार्वजनिक जग्गा जति छ सबै यो त आफ्नै भइहाल्छ नि अझ अहिले चाहिँ भोकेर बस्यो भने भोलि हाम्रै नाममा हुन्छ भन्ने भयो अब यसमा चाहिँ राज्यका विभिन्न तह तब्का चाहिँ मान्छेहरूबाट पनि प्रश्रय भइदियो चाहिँ कि होइन अब कतिपय यसो चुनाव सुनावको बेलामा पनि चाहिँ अब कतिले नबुझेर राजनैतिक चाहिँ व्यक्तित्वहरूले पनि भनिदिने चाहिँ गुठीको जग्गा तिमीहरू कमाउनेकै हुन्छ हामी तिमीहरूकै नाममा गराइदिन्छौँ भन्ने किसिमको कुराहरू पनि भए गुठी संस्थानको जग्गा मिच्ने मात्रै होइन प्रयोग गरे बापतको रकम समेत नदिएर सरकारले आफ्नो हेपाहा प्रवृत्ति देखाइरहेको छ गुठी जग्गामा सरकारले आफू मातहतका कार्यालय भवन निर्माण गरेपछि गुठीलाई तिर्नुपर्ने रकम पैँतिस अर्ब रुपियाँ हाराहारी पुगेको छ तर यो रकम तिर्ने छाँट सरकारले देखाएको छैन संस्थानले हरेक वर्ष रकम तिर्न सरकारलाई पत्राचार गरे पनि अहिलेसम्म कुनै सुनवाई नभएको प्रवक्ता थपलिया बताउँछन् संस्थानले प्रत्येक वर्ष रकम तिर्न भूमि सुधार मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म पत्राचार गर्दै आएको छ बारम्बार रकम तिर्नको लागि दबाब दिए पनि सरकारले व्यवस्था गरेको भन्दै अब पनि व्यवस्था गरे गुठी संस्थान अदालत जाने उनले जानकारी दिए पहल त बाँकी हामीले कुनै पनि गर्नु बाँकी छैन होइन हामीले सबै तह तबका सबै ठाउँमा हामीले लिखित मौखिक सबै गरिसक्यौँ गरिरहेका छौँ त्यो त्यो प्रयास हाम्रो जारी नै छ त्यो त्यसमा हामीले गर्ने अब तपाईँको एउटै मात्रै हो अब हामीले नगरेको भनेर भनेको नेपाल सरकार विरुद्ध गुठीको सम्पत्ति उपयोग गरेको चाहिँ रकम चाहिँ नदिएको भनेर मुद्दामा जाने पेसामा अब चाहिँ अब छलफल भइरहेछ अब अब केही लागेन त्यसमा पनि जानुपर्ने हो कि भन्ने हिसाबमा विज्ञहरू पनि सरकार र राजनीतिक दलहरूकै कारण गुठीको जग्गा अतिक्रमणमा परेको दावी गर्छन् गुठी संस्थानलाई निरीह बनाएर सरकारले नै आफू खुसी प्रयोग गर्ने विभिन्न नेताहरूले आफू निकटका मान्छे राख्ने गरेकाले गुठीको जग्गा अतिक्रमणको शिकार भएको गुठी संस्थानका पूर्व अध्यक्ष लक्ष्मण गेवाली बताउँछन् उनका अनुसार यसमा गुठी संस्थानको पनि केही कमजोरी भए पनि मुख्य रूपमा स्थानीय सरकार र प्रहरी प्रशासनले असहयोग गरेकै कारण गुठी जग्गा अतिक्रमणमा परेको हो स्थानीय स्थानीय प्रशासन प्रहरी गुठी संस्थानको जो योजना छ त्यसलाई ढुक्कसँग कार्यान्वयन गर्ने आँट नगर्ने मूलत त्यो दोस्रो गुठी संस्थानले पनि आफ्नो कार्ययोजनालाई निरन्तरता दिन नसक्नु चाहे कर्मचारीको समस्याको कारणले चाहे आर्थिक व्यवहारको कारणले चाहे सुरक्षा आफूलाई कमजोर ठानेर नगर्नुको कारणले जेसुकै कारणले भए पनि गुठी संस्थान पनि दोषबाट मुक्त हुन सक्दैन यी दुईवटा मूलत यी दुईवटा कारण मन्त्रीहरूको दबाव र प्रभावकै कारण गुठीको जग्गा अतिक्रमणमा पर्ने गरेको यसको अध्यताहरू बताउँछन् सरकारले गुठीको महत्त्व नबुझेकाले पनि समस्या भएको पूर्व अध्यक्ष गेवालीको अनुभव छ मठ मन्दिर कला संस्कृतिको संरक्षण गर्न गुठी खडा गरिएको भए पनि जग्गा अपचलनमा नेता र मन्त्रीहरू सक्रिय हुँदा यो समस्या विकराल बनेको उनी सुनाउँछन् कतिपय सन्दर्भमा मन्त्रीजीहरूले मात्र यो निकायबाट ल यो काम गरिदिनुहोस् भन्ने यद्यपि मन्त्रीकोमा सबै कुराहरू जाने र मन्त्रीले नियम बमोजिम कानुन बमोजिम गर्नुहोस् भन्ने स्वाभाविक होला तर उहाँले गरिदिनुहोस् भन्दा पछि पर्ने परिस्थिति फेरि अध्ययन गर्नुपर्ने पुनः त्यसलाई पुनरावलोकन गर्नुपर्ने परिस्थिति यदाकदा देखिन्छ चौथो कुरा भनेको असाध्यै कमजोर पक्ष भनेको गुठी संस्थानको मेन पावर चाहिँ नहुनु म गइसकेपछि करिब तिस पैँतिसवटा पदहरू पदपूर्ति गरियो अहिले पनि चालिस पैँतालिस पदहरू खाली छन् सिटहरू गुठी देशको पहिचान भए पनि सरकारले यसलाई चिन्न नसक्दा समस्यामाथि समस्या थपिँदै समस्या गएको छ यसको अस्तित्व जोगाउने भन्दा कसरी हुन्छ जग्गा मास्ने र आफ्नो बनाउने नेता र स्वयं कर्मचारीको प्रपञ्चका कारण यो दिनाडुदिन सङ्कटमा परेको छ यसको संरक्षण र सम्वर्धन गर्ने निकाय निरीह भएर बसेको छ सरकारले नै असहयोग गर्ने र हेपाह प्रवृत्ति देखाउने क्रम बढाएपछि भूमाफियाहरू गुठीको जग्गामा सक्रिय बन्न थालेका छन् कैयौँ ठाउँमा यही जग्गामा बस्ती नै बसालिएको छ सरकारले गुठीको महत्त्व नबुझे झैँ गरिदिएपछि संस्थान अप्ठ्यारोमा परेको छ तर अझै अप्ठ्यारो चाहिँ संस्थान निरीह बनेकै कारण उत्पन्न भएको छ सानातिना प्रलोभनमा परेर संस्थानका पदाधिकारी नबोलेकै कारण गुठीका जग्गाहरू झन् झन धरापमा पर्दै गएको छ कैयौँ नेता र कर्मचारीको सेटिङमा भूमाफियाको प्रपञ्च सफल बनेको छ अब पनि संस्थानले दरबिलो गरी खुट्टा नटेके गुठीको अस्तित्व नै धरापमा नपर्ला भन्न सकिन्न हौस् त आजलाई फोकस न्युज यति नै फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै विदा भयौँ नमस्ते